हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। दैत्यानामधिपेन खाङ्कुरकुटी कोणप्रविष्टात्मनि स्फारीभूतकरालकेसरसटा सङ्घातघोराकृतिः। सक्रोधं च सविस्मयं च सगुरो व्रीडं च शान्तः स्मितं क्रीडाकेसरिणा हरिर्विजयते तत्कालमालोकितन्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। तो भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, सर्वप्रथम हजुरहरू सबैमा जय श्री हरि जय श्री राधे अर्पण गर्दछु। हरिवंश पुराण श्रवण गर्दै आज पनि हामी आजको नयाँ भाग 4 मा उपस्थित भइसकेका छौं। अब हरिवंश पुराणको प्रथम पर्व हरिवंश पर्व रहेको छ। अब हरिवंश पर्वको प्रथम अध्यायबाट आजबाट हजुरहरू समक्षमा पूरा कथा राखिँदैछ। हिजोसम्म हजुरहरूले महात्म्य श्रवण गर्नुभयो हरिवंश पुराणको, जुन श्री पद्म पुराणबाट उल्लेख गरिएको थियो। प्यारे भक्त भागवतहरू, अब यहाँ सुरुवातमा ग्रन्थकर्ताले स्तुति गर्नुभएको छ। अन्तर्यामी नारायण स्वरूप भगवान श्री कृष्ण, उहाँका ज्यादै प्रिय साथी नर स्वरूप पुरुष श्रेष्ठ अर्जुन, उहाँको लीलाका विषयमा प्रकाश पारिदिने भगवती जो रहनु भएको छ सरस्वती, र उहाँका लीलाहरू संकलन गर्ने महर्षि वेदव्यासलाई नमस्कार गरेर जय अर्थात इतिहास पुराण एवं महाभारतको पाठ गर्नुपर्दछ। पहिले जयकारा लगाउनु पर्दछ। समादरणीय प्यारभक्त भागवत, अब यहाँ अगाडि गएर सौतीले भन्नुहुन्छ, जसले वेदव्यासजीको मुखारविन्दबाट निस्किएको यो अतुलनीय, जसलाई तुलना गर्न सकिँदैन, त्यो अतुलनीय पुण्यदायक पवित्र पापको पूर्ण रूपमा विनाश गरिदिने यस्तै प्रकारले कल्याणमय महाभारत अर्काको मुखबाट सुन्दछ, अथवा कसैको मुखबाट, जस्तै दोस्रो व्यक्तिको जो गुरु समान हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ अथवा अन्य कोही हुनुहुन्छ, अझ शुद्ध व्यक्तिका मुखारविन्दबाट हरिवंश पुराण जसले सुन्दछ उसले पुष्कर तीर्थको पानीमा स्नान गरिरहनु पर्ने कुनै पनि आवश्यकता छैन। महाभारतको कथा त्यो भन्दा पनि धेरै पवित्र रहेको छ। यसको मतलब हामीले बुझ्नु पर्यो कि हरिवंश पुराण महाभारतबाट निकालिएको छ। प्यारे भक्त भागवतहरू, आफ्नै माता सत्यवतीको हृदयलाई परम आनन्द प्रदान गर्ने ती पराशरका पुत्र जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीको जय होस् भन्नुपर्दछ, जसको मुखारविन्दबाट निस्किएको वाङ्मय अमृत सम्पूर्ण संसारले पान गर्दछ। प्यारे भक्त भागवतहरू, जसले पान गर्दछ उनीहरूको त कल्याण हुन्छ। जसले सिंहमा सुनको खोल लगाएर वेदको अध्ययन गरेका र धेरै विषयका ज्ञाता ब्राह्मणलाई प्रत्येक दिन 100वटा गाईहरू दान दिन्छ, र जसले यो ज्यादै पुण्यदायक महाभारतको कथा सुन्छ मात्र भने यी दुवैलाई बराबर फल प्राप्ति हुन्छ। यसरी बताइएको छ। यति ठूलो महत्व रहेको छ हरिवंश पुराणको। 100 अश्वमेध यज्ञहरूको अनुष्ठान गर्नाले यस लोकमा जुन पुण्य प्राप्त हुन्छ, यदवाजपेन तु राजसूयात् दृष्टं फलं हस्तिरथेन चान्यत्।
यस लोकमा जुन पुण्य प्राप्ति हुन्छ अश्वमेध यज्ञ गर्नाले, त्यही अनन्य पुण्यको प्राप्ति यो हरिवंश पुराण नाम भएको ग्रन्थको दानबाट प्राप्ति हुन्छ। यो कुरा महर्षि वेदव्यासले यस्ता प्रकारले बताउनु भएको छ। वाजपेय र राजसूय यज्ञहरूको अनुष्ठानबाट यस्तै प्रकारले हात्तीद्वारा तानिएको रथ दान गर्दाका अवस्थामा जुन फल प्राप्ति हुने बताइएको छ, त्यही फल हरिवंश पुराण नाम भएको ग्रन्थ दान गर्दा प्राप्त हुन्छ। यहाँ हरिवंश पुराणको पुस्तक यो ग्रन्थ दान गर्दाखेरि जुन पुण्य मिल्दछ त्यो पुण्यको बारेमा पनि बताइएको छ। यसको प्रमाण महर्षि वेदव्यासको वचन हो। महर्षि वेदव्यासको वचन नै प्रमाण हो। महर्षि वाल्मीकिले पनि यो महात्म्यको कीर्तन गर्नुभएको छ भनेर यसरी यहाँ बताइएको छ। जुन तपस्यारत पुरुषले ज्यादै श्रद्धा र भक्तिपूर्वक शास्त्रीय विधिका अनुसार यो हरिवंश पुराण लेख्दछ वा लेखाउँछ भने त्यो फूलको रसमा लटपटिएको भमरा जस्तै भएर भगवान श्रीकृष्णका चरण कमलमा पुग्न जान्छ। ब्रह्माजीका आदि कारण श्री नारायणलाई वेदव्यासजी भन्दा 6 पुस्ता पहिलेको पुरुष बताइएको पाइन्छ। प्यारभक्त भागवतहरू जो अक्षय विभूतिहरूबाट सम्पन्न छन्, स्वयं नारायणको अंशबाट उत्पन्न भएका हुन्, जो आफ्नो पिता पराशरका एकमात्र पुत्र रत्न पनि हुन्। यस्तै प्रकारले वैदिक ज्ञानका महानिधि स्वरूप ती महर्षि श्री कृष्ण द्वैपायन व्यासको म उपासना गर्दछु। ग्रन्थकर्ताले यस्ता प्रकारले वन्दना गर्नुहुन्छ। कुनै एक समयमा यहाँ भनिएको छ प्यारभक्त भागवतहरू, एक समयको कुरा हो। आद्यम पुरुषमीशानम पुरोहोतम पुरुष्टुताम ऋतमेकाक्षरम ब्रह्म व्यक्ताव्यक्तम सनातनम। नैमिषारण्यमा भएको कुरा हो यो। सबै शास्त्रहरूका विशेषज्ञ धर्मात्मा र कुलपति, जसले 10,000 तपस्वीहरूलाई अन्न आदि दिएर तिनीहरूको पालन पोषण गर्दछन्, ती वेद वेदाङ्गका पारङ्गत ऋषिलाई कुलपति भनिन्छ। प्यारभक्त भागवतहरू, महामुनि शौनकले, ती कुलपति जो महामुनि शौनक हुनुहुन्थ्यो, शौनकले सबैका आदि कारण अन्तर्यामी पुरुष पुरोहित, पुरोहितको अर्थ के हुन्छ? धेरै यजमानहरूद्वारा दिएको आहुति ग्रहण गर्नेलाई पुरोहित भनिन्छ। अनि पुरुष्टुत अर्थात् बहुसंख्यक उपासकहरूद्वारा स्तुति गरिने। ऋत भनेको सत्य स्वरूप एकाक्षर अर्थात् प्रणवमय अथवा एकमात्र अविनाशी ब्रह्म अर्थात् परमात्मा ब्रह्म भनेको। त व्यक्ता व्यक्त स्वरूप सनातन अर्थात् कार्यरूप। अनि सदसत अर्थात् कारण र कार्यरूप विश्व स्वरूप सत र असत भन्दा यथार्थ रूपमा अलग, अतीत, विलक्षण, कारण कार्य दुवैका स्रष्टा, पुरातन, सर्वोत्कृष्ट, अभिकारी, मंगलकारी, मंगल स्वरूप, सर्वव्यापी, सबैद्वारा वर्ण गर्न योग्य, पाप रहित, परम पवित्र, इन्द्रियहरूका प्रेरक, सम्पूर्ण चराचर जगतका गुरु श्रीहरूलाई प्रणाम गरेर लोमहर्षण सुतका पुत्र उग्रस्त्रवाले यसरी अब सोध्न लाग्नुहुन्छ। प्यारभक्त भागवतहरू प्रश्न गर्नुहुन्छ। जो लोमहर्षण हुनुहुन्छ सुतका पुत्र प्यारभक्त भागवतहरू श्रीहरिलाई प्रणाम गरेर लोमहर्षण सुतका पुत्र उग्रस्त्रवाले प्रश्न गर्नुहुन्छ। शौनकजीले उत्तर दिनुहुन्छ। यस्तै प्रकारले वैशम्पायन ऋषिले उत्तर दिनुहुन्छ। जन्मेजयले प्रश्न गर्नुहुन्छ। यस्तो प्रकारको संवादले भरिएको जुन यो ग्रन्थ रहेको छ, त्यो ग्रन्थ मध्येको पनि प्रथम पर्व रहेको छ हरिवंश पर्व। त्यसभित्रका कथा हजुर समक्षमा राखिराखिएको छ। शौनकजीले भन्नुहुन्छ यहाँ, हे सुतनन्दन, तपाईले भरतवंशी सबै राजाहरू, देवताहरू, दानवहरू, गन्धर्वहरू, नागहरू, राक्षसहरू, दैत्यहरू, सिद्धहरू
यस्तो प्रकारले गुह्यक भनेको कुबेरको ढुकुटीको रक्षा गर्ने देवयोनि मध्येको एक थरी यक्ष जातिलाई गुह्यक भनिन्छ। गुह्यकहरूसँग सम्बन्धित यो ज्यादै महत्त्वपूर्ण उपाख्यान अर्थात् महाभारतका विषयमा बताउनु भयो। हे सुतनन्दन, तपाईले ऋषि महर्षिहरूको अद्भुत कर्म, शूरवीरहरूको बल पराक्रम, धर्म तत्वको निर्णय, विचित्र कथाको प्रसंग, द्रोण जस्ता श्रेष्ठ र परम जो जन्महरूको वृत्तान्त, प्राचीन र पुण्यदायक विषयहरूको आफ्नो ज्यादै सुमधुर वचनका माध्यमद्वारा हजुरले वर्णन गर्नुभयो। हे उग्रश्रवाजी, शौनकजीले भन्नुहुन्छ, यहाँ मन र कानहरूलाई आनन्दित बनाउने यो प्रसंगले मलाई अमृतले झैं तृप्त गराएको छ। हे लोमहर्षण कुमार, तपाईले महाभारतका विषयमा वर्णन गर्दाका अवस्थामा कुरु वंशीहरूको जन्मका विषयमा मात्र विशाल रूपले वर्णन गर्नुभएको छ। वृष्णि तथा अन्धक वंशका शूरवीरहरूका विषयमा केही बताउनु भएको छैन नि हजुरले। त्यसकारण अब तपाई ती सबैको जन्म र कर्मका विषयमा पनि विस्तारपूर्वक वर्णन गरिदिनुहोस्, म सुन्न आतुर भइरहेको छु भनेर यसरी यहाँनिर भन्नुहुन्छ। त सुतपुत्र उग्रश्रवाले भन्न लाग्नुहुन्छ अगाडि शौनकजीलाई भन्दै हुनुहुन्छ। अब यहाँ पहिले शौनकजीले भन्नुभयो, सोध्नुभयो र केही सुझाव दिनुभयो अथवा केही प्रश्न पनि गर्नुभयो। त्यस पछाडि सुतपुत्र उग्रश्रवाले भन्नुहुन्छ, हे शौनकजी, जन्मेजयले वेदव्यास जी का धर्मज्ञाता शिष्य वैशम्पायन जीसँग जे कुरा सोध्नु भएको थियो हजुरले पनि त्यही कुरा सोध्नु भएको छ र वैशम्पायन जीले जन्मेजयलाई जुन कुरा बताउनु भयो त्यसैका अनुसार म तपाईलाई वृष्णिहरूको वंशका विषयमा आरम्भदेखि नै विस्तार पूर्वक बताउनेछु, उनीहरूको चरित्र बताउनेछु, तपाईले चिन्ता गर्नु पर्दैन। यसरी आश्वासन दिनुभयो। भरत वंशी राजाहरूका इतिहासका विषयमा यथार्थ रूपमा सुनिसकेपछि भरतका पुत्र ज्यादै प्रसन्न, ज्यादै बुद्धिमान जन्मेजयले वैशम्पायनसँग भन्नुभयो। यहाँनिर जन्मेजयले भन्न लाग्नुहुन्छ, हे मुनि, तपाईले पहिले वेदका अर्थबाट स्पष्ट पार्दै विस्तृत रूपमा वर्णन गर्ने जुन महाभारतको कथाका विषयमा विस्तार पूर्वक बताउनु भएको थियो त्यो मैले राम्रो भलीभाँति सुने। त्यो महाभारतको कथामा तपाईले धेरै पुरुष श्रेष्ठ शूरवीरहरूका बारेमा वर्णन पनि गर्नुभयो, तर अझै मलाई केही सुन्ने इच्छा छ। धेरै वृष्णि र अन्धक वंशी महारथीहरूको नाम र तिनीहरूको कर्मका विषयमा पनि बताउनु हो। हे ब्राह्मण देवता, हे गुरुजी, तिनीहरूको उत्तम कर्महरूका सम्बन्धमा पनि तपाईले ती ठाउँहरूमा संक्षिप्त रूपमा वर्णन गर्नुभयो। जुन वर्णन गर्नुपर्ने थियो त्यो वर्णन गर्नुभयो। हे प्रभु, हे मेरो भगवान, अब तपाईले तिनीहरूका बारेमा विस्तार पूर्वक सुनाइदिनुहोस् जो मैले नसुनेका कुराहरू छन्। तपाईले यसभन्दा पहिले जुन संक्षिप्त रूपमा वर्णन गर्नुभएको थियो त्यसबाट म तृप्त हुन सकेको छैन। अब मलाई विस्तृत रूपमा वर्णन गरेर सुनाइदिनुहोस्। यी वृष्णि र पाण्डवलाई एउटै वंशको मानिन्छ। हे तपस्वी, तपाईँ वंशहरूको कथाका बारेमा बताउन ज्यादै सिपालु हुनुहुन्छ र तपाईले तिनीहरूको सबै कुरा प्रत्यक्ष रूपमा देख्नु पनि भएको छ। फेरि यसकारण तिनीहरूको कुलका सम्बन्धमा विस्तार पूर्वक वर्णन गरिदिनुहोस्। यसरी भन्न लाग्नुहुन्छ जन्मेजय। हे महामुनि, जसका कुलमा जो उत्पन्न भएका थिए ती सबैका बारेमा म यथार्थ रूपमा जान्न चाहन्छु। यसकारण प्रजापतिदेखि आरम्भ गरेर प्राचीन कालमा उनको सृष्टि भयो ती सबैको ज्यादै गम्भीरतापूर्वक विचार गरेर तपाईले मलाई सबै कथा पूर्ण रूपमा सुनाइदिनुहोस्। यस्ता प्रकारले प्रश्न गर्नुहुन्छ। जब अत्यन्त श्रद्धापूर्वक उनीसँग यस विषयमा प्रश्न गरियो, प्यारभक्त भागवतहरू, जन्मेजयले प्रश्न गर्नुभयो वैशम्पायनसँग। त्यस पछाडि ती महातपस्वी महात्मा जो वैशम्पायनले क्रमबद्ध रूपमा र
विस्तारपूर्वक त्यो वंशावलीको कथा बताउन थाल्नुभयो। वैशम्पायन ऋषि भन्नुहुन्छ, श्रेणो राजन कथाम दिव्याम पुण्यम पाप प्रमोचनीम कथ्यमानाम मया चित्राम बहुहरथाम श्रुति संहिताम। वैशम्पायन ऋषि भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, तपाईले ध्यानपूर्वक यो वृष्णि वंशीहरूको जन्मकथा ज्यादै अलौकिक पुण्यमय र पापहरूबाट मुक्त गराउने क्षमता भएको छ। त्यही कारणले होला आफ्नो मात्र उद्धारका लागि होइन, सम्पूर्ण जनकल्याणका लागि हजुरले प्रश्न गर्नुभएको छ। जसले यी प्रसङ्गहरू सुन्दछन् उनीहरूको समस्त पापहरू नाश हुन्छ र पुण्यको उदय हुन्छ। जसरी अन्धकारलाई चिर्दै पूर्वबाट सूर्यको उदय हुन्छ, त्यस्तै प्रकारले मनुष्यहरूमा भएको अज्ञानतालाई चिर्दै मनुष्यहरूमा त्यो ज्ञानको दीप बल्न लाग्दछ, त्यो ज्योति बल्न लाग्दछ। यो प्रसङ्गलाई ध्यानपूर्वक सुन्ने हो भने यसमा धर्म अर्थ काम मोक्ष जस्ता अनेकौं पुरुषार्थहरूको उपदेश रहेको छ। जसले यो सुन्दै चिन्तन मनन गर्दछ उसले जीवन जिउने कला सिक्दछ। यो वेद जस्तै सामान्य रहेको छ, श्रद्धा गर्न उपयुक्त पनि रहेको छ। आश्चर्यका कथाका विषयमा भरिएको अथवा कथा आश्चर्यमय कथाहरूले भरिएको जुन प्रसङ्ग रहेको छ म तपाईलाई विस्तारपूर्वक बताउनेछु। ध्यानपूर्वक सुन्नुहोस्। जसले यो कथालाई आफ्नो हृदयमा धारण गर्दछ अथवा पटक पटक यसको श्रवण गर्दछ त्यसले यस लोकमा आफ्नो वंशको स्थापना र वृद्धि गराउँछ। यस लोकमा त त्यति गर्छ, अन्त्यमा आनन्दपूर्वक स्वर्ग लोकमा सम्मानित भएर निवास गर्न सक्षम हुन्छ। यस्ते माम धारयत्वापि शृणुयात्वाप्यभीक्ष्णसः स्वर्ग लोके महीयते लयस्। जुन नित्य सत भनेको सत्य स्वरूप र असत भनेको असत्य स्वरूप, कारण स्वरूप अव्यक्त प्रकृति छ, त्यसलाई प्रधान भनिन्छ। सर्वशक्ति सम्पन्न पुरुषले यसैबाट यो संसारको सृष्टि गरेको छ, यसरी बुझ्नु पर्दछ। हे महाराज, हे राजन, तपाई असीम तेजस्वी ब्रह्माजीलाई नै पुरुष भनेर सम्झिनुहोस्। उहाँबाट यो सारा संसारको निर्माण भएको छ। उहाँ सबै प्राणीहरूको सृष्टिकर्ता हुनुहुन्छ। यो सारा संसार सृष्टि भएको छ कसरी? त्यहाँ बस्ने जीवहरूलाई उहाँले सृष्टि गराएर जुन सारा ब्रह्माण्ड सृष्टि भएको छ यसलाई सार्थक बनाएर त्यसलाई जिउँदो इतिहास बनाइदिनु भएको छ। किनकि यसलाई जान्ने व्यक्तिहरूको निर्माण गरिदिनु भयो अथवा सृष्टि गर्नुभयो ब्रह्माजीले। आफू स्वयं भगवान नारायणको आश्रयमा आश्रित हुनुहुन्छ। फेरि प्रकृतिबाट महत्तत्वबाट अहंकारबाट सबै सूक्ष्म भूत उत्पन्न हुँदै गए। तिनै पुरुषबाट भूतहरूको जुन स्थूल भेद छ ती पनि त्यो सूक्ष्म भूतहरूबाट उत्पन्न भएका हुन्। यो अनादिकालदेखि निरन्तर रूपमा चलिआएको सनातन मार्ग हो, यसरी बुझ्नु पर्दछ। अब मेरो बुद्धिले भ्याएसम्म, मलाई ज्ञान प्राप्त भएसम्म मैले आफ्ना गुरुहरूबाट जति र जसरी सुनेको छु त्यसैका अनुसार म तपाईलाई अवश्य पनि बताउनेछु। अवश्य निश्चय नै भूत स्वर्गका विषयमा बताउन आरम्भ गर्दछु। ध्यानपूर्वक सुन्नुहोस्। यो प्रसङ्गले आफ्ना पूर्वजहरूको कीर्तिलाई फैलाउँछ। आफ्ना पूर्वजहरू प्रसन्न बन्नुहुनेछ। यो प्रसङ्ग सुनियो भने पितृहरू प्रसन्न बन्नुहुन्छ। यसको मतलब स्थायी कीर्ति भएका ती सबै धर्मात्मा पूर्वजहरूको यस्तो कीर्तनले धन र यशको अभिवृद्धि हुन्छ। जसले यो प्रसङ्गलाई सुन्दछ उनीहरूको यश पनि बढ्दछ, धनमा वृद्धि पनि हुन्छ, धनको सहर हुन्छ। शत्रुहरूको पूर्ण रूपमा विनाश गरिदिने खालको प्रसङ्ग रहेको छ। स्वर्गको प्राप्ति गराउँछ, आयुको वृद्धि गराउँछ। तपाईले यस विषयलाई हृदयङ्गम गर्नुहोला। यसरी हृदयङ्गम गर्नका लागि सक्षम र सामर्थ्यवान तपाईँ हुनुहुन्छ पनि र ज्यादै शुद्ध पनि हुनुहुन्छ। म यसका विषयमा विस्तारपूर्वक बताउन सक्षम छु।
यसकारण अत्यन्त पवित्र भएर आरम्भदेखि वृष्णि वंशको अत्यन्त उत्तम भूत सर्गका विषयमा म पहिले बताउनेछु। त्यस पछाडि स्वयम्भू भगवान श्री नारायणले विभिन्न किसिमका प्रजाहरूको सृष्टि गर्ने चाहना अनुसार सबैभन्दा पहिले पानीको सृष्टि गर्नुभएको छ, यसरी बुझ्नु पर्दछ। त्यस पछाडि स्वयम्भू भगवानले के गर्नुभयो? सबैभन्दा अगाडि जलको सृष्टि। यस पछाडि त्यो पानीमा आफ्नो शक्तिको स्थापना गर्नुभयो। पानीको अर्को नाम हो नार, किनकि त्यसको उत्पत्ति भगवान नरबाट भएको हो। त्यो पानी भगवानको ऐन अथवा बुझ्नु पर्यो आश्रय भयो। त्यो पानी नै आश्रय भयो। त सारा संसार जलमय थियो, जलको सृष्टि गर्नुभएको थियो, त त्यही पानीलाई आश्रय बनाएर रहन लाग्नुभयो। यसैले उहाँलाई के भनिन्छ? नारायण नारायण बोलौं श्री हरि नारायण भगवानको जय। भगवानले पानीमा आफ्नो जुन शक्ति स्थापना गर्नुभएको थियो त्यसबाट एउटा ज्यादै विशाल सुवर्णमय अण्ड प्रकट भयो। त्यो जो अण्ड छ, अण्डा धेरै लामो समयसम्म पानीमा नै अवस्थित भएर रहेको थियो। भन्नुहुन्छ यहाँ ओइ सम्पायन ऋषि, मैले सुने अनुसार त्यही अण्डबाट स्वयम्भू ब्रह्माजी उत्पन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। तत्र यज्ञ स्वयं ब्रह्मा स्वयम्भूरिति न श्रुतम। भगवान हिरण्यगर्भले त्यो अण्डमा 1 वर्षसम्म निवास गर्नुभयो र निवास गर्नु भएर अन्तमा त्यसलाई 2 भागमा विभाजन गरिदिनु भयो त्यो अण्डलाई। त्यस पछाडि त्यो अण्डाको एउटा टुक्राबाट स्वर्गलोक बनाउनु भयो र अर्को टुक्राबाट भूलोक बनाउनु भयो। भगवान ब्रह्माजीले ती 2 टुक्राहरूका बीचमा आकाशको सृष्टि गर्नुभयो। पानी माथि चलायमान भएको पृथ्वीलाई स्थापित गराउनु भयो। त्यस पछाडि 10वटै दिशाहरू निर्धारण गर्नुभयो। उहाँले त्यही ब्रह्माण्डभित्र नै समय, मन, वचन, काम, क्रोध, रति अर्थात् कामुकता आदि भावहरूको सृष्टि गर्न लाग्नुभयो। यसरी यहाँ सृष्टि कसरी भयो त यो पृथ्वीको? हामी कसरी भयौँ त? इतिहास यसरी लेखिएको छ। त्यस पछाडि यी भावहरूका अनुरूप सृष्टि गर्ने चाहनाले ब्रह्माजीले 7 प्रजापतिहरूलाई उत्पन्न गराउनुभयो। सबैभन्दा पहिले मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु र वशिष्ठ महातेजस्वी ब्रह्माजीले यिनीहरूको मानसिक संकल्पबाट सृष्टि गर्नुभएको हो। त्यसकारण यिनीहरू ब्रह्माजीका मानस पुत्र हुन् भनेर पनि बताइएको छ। पुराणहरूमा यी 7वटै ब्रह्मा भएको कुरा निश्चित पनि गरिएको छ। आफ्नो मनलाई एकाग्रतापूर्वक भगवान श्री हरि नारायणमा लगाइरहने यी 7वटा ब्राह्मणहरूका सृष्टि गरिसकेपछि ब्रह्माजीले आफ्नो ऋषका माध्यमद्वारा रुद्रलाई प्रकट गराउनुभयो। यस पछाडि पूर्वजहरूका पनि पूर्वज सनत कुमारजीलाई उत्पन्न गराउनुभयो। हे भरत श्रेष्ठ, यी मरीचि आदि 7 ऋषिहरू यस्तै प्रकारले रुद्र देवले सृष्टि गर्नुभएको थियो भनेर यसरी बताइएको छ। स्कन्द र सनत कुमार यी दुवै आफ्नो तेजलाई रोकेर अर्थात् निश्चल बनाएर रहन्छन्। यसभन्दा पहिले बताइएका 7वटा ऋषिहरूका ज्यादै विशाल 7वटै दिव्य वंशहरू पनि रहेका छन्। त्यो पनि हजुरहरूले सुन्न पाउनुहुनेछ। देवताहरू पनि यिनीहरूकै वंश अन्तर्गत पर्दछन्। ती 7वटै वंशमा उत्पन्न भएका व्यक्तिहरूलाई कर्मनिष्ठ र सनातनबाट पूर्ण रूपमा सम्पन्न छन्। यसरी बताइएको छ। व्यक्तिहरू कर्मनिष्ठ पनि छन्, सनातनबाट पूर्ण रूपमा सम्पन्न पनि। ती वंशहरूलाई ठुल्ठुला ऋषिहरूले शोभायमान बनाउनु भएको छ। यस पछाडि ब्रह्माजीले पहिले विद्युत, वज्र, बादल, इन्द्रधनुष अथवा इन्द्रेणी, पक्षी समुदाय, वर्षा सृष्टि गर्नुभयो। यस पछाडि ब्रह्माजीले यज्ञको सिद्धिका लागि ऋग, यजु र साम वेदको आविष्कार गर्नुभयो। यसै गरी ऐश्वर्यशाली ब्रह्माजीले आफ्नो मुखबाट देवताहरू र छातीबाट पितृहरूलाई प्रकट गराउनुभयो। त्यस पछाडि ब्रह्माजीले उपस्थ अर्थात् जनेन्द्रियको वरिपरिको प्रदेशबाट मनुष्यहरू र जङ्घाबाट जो असुरहरू रहेका छन् उनीहरूलाई उत्पन्न गराउनुभयो। त्यस पछाडि उहाँले साध्य नाम भएका प्राचीन देवताहरूलाई प्रकट गराउनुभयो। भक्तवत्सल भगवानको जय जय होस्।
यसरी गराउनु भएको हो भन्ने कुरा हामीले सुनेका छौँ भनेर भन्नुहुन्छ। त्यस्तै प्रकारले प्रजाहरूको सृष्टि गरिसकेपछि आपव अर्थात् पानीबाट उत्पन्न हुनुभएका प्रजापति ब्रह्माजीका अङ्गहरूबाट उच्च एकदम साधारण श्रेणीका धेरै प्राणीहरू प्रकट हुन लागे। यसरी पानीबाट उत्पन्न हुनुभएका ब्रह्माजीले मानसिक प्रजाहरूलाई रचना गर्नुभएको थियो। तर जब ती प्रजाहरूको धेरै मात्रामा वृद्धि हुन सकेन, उहाँले आफ्नो शरीरलाई 2 भागमा विभाजन गरिदिनु भयो र एक भागबाट पुरुष र अर्को भागबाट नारी उत्पन्न भए र त्यो नारीले गाई घोडा आदि जुन जुन स्वरूप धारण गरिन्, त्यो पुरुषले पनि त्यसै जातिको साँढे भाले घोडा आदिको रूप धारण गर्न लागे। यसरी उहाँले ती नारीका माध्यमद्वारा अनेकौं प्रकारका मैथुनी प्रजाहरूको रचना गर्नुभयो, जसलाई यहाँनिर हामीले जुन कुरा लेखिएको छ त्यो बुझ्ने प्रयत्न गर्नुपर्दछ। यसरी ती नर जो नारी र पुरुष आफ्नो महिमाका आधारमा स्वर्ग र पृथ्वीमा व्याप्त भए। भगवान श्री विष्णुले विराट पुरुष अर्थात् पानीबाट उत्पन्न भएका ब्रह्माजीको सृष्टि गर्नुभएको थियो र विराटले पुरुषको ती वैराज पुरुषलाई यहाँनिर बताइएको छ। ती वैराज पुरुषलाई तपाईले मनु भनेर सम्झनु पर्दछ भनेर वैशम्पायन ऋषि भन्नुहुन्छ। उनकी स्त्रीलाई शतरूपा भनेर बुझ्नु पर्दछ। यिनै मनुको समयलाई नै मन्वन्तर भनेर बताइएको छ। यसरी पानीबाट उत्पन्न भएका ब्रह्माजीका पुत्र मनुको जुन यो दोस्रो योनिज अर्थात् मैथुनका माध्यमद्वारा उत्पन्न हुने सृष्टि रहेको छ प्यारभक्त भागवतहरू मनु र शतरूपा। यहाँबाट मन्वन्तर आरम्भ भएको बताइएको छ। यसरी अत्यन्त शक्तिशाली वैराज पुरुष अर्थात् मनुले प्रजाहरूको सृष्टि गरे। पानीबाट उत्पन्न भएका प्रजाहरूलाई नारायण सर्ग भनिन्छ, किनकि उनी नारायणबाट प्रकट भएका हुन्। उनका मानसिक प्रजा पहिलो सर्ग हुन् र मनुका योनिका माध्यमद्वारा उत्पन्न भएका प्रजा द्वितीय सर्गका हुन्, जसले यो आदि सृष्टिका सम्बन्धमा यसरी ज्ञान हासिल गर्दछ भने त्यो आयुष्मान कीर्तिमान धनधान्य सन्तानबाट सम्पन्न हुँदै ज्यादै ठुलो पछि ज्ञान आर्जन गरेर विद्वान बन्न सक्दछ। उसले आफ्नो चाहना अनुसारको उत्तम गति प्राप्त गर्न सक्दछ भनेर यसरी वैशम्पायन ऋषि भन्नुहुन्छ। प्यारे भक्त भागवतहरू, अब अगाडि गएर वैशम्पायन ऋषिले प्रश्न गर्नुहुन्छ, हे जन्मेजय सहस्रेष्टासु प्रजास्वेव मापवो वै प्रजापतिः। मानसिक प्रजाहरूको रचना भएपछि ती पानीबाट उत्पन्न हुनुभएका ब्रह्माजीले आफ्नो शरीरलाई 2 भागमा विभाजन गरेर एक भागबाट मनु नाम भएको पुरुषका रूपमा र उहाँले आफ्नो शरीरको अर्को भागबाट उत्पन्न भएकी मानसिक शतरूपालाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्नुभयो। हे महाराज, आफ्नो महिमाबाट द्युलोकलाई पूर्ण रूपमा व्याप्त गरेर अवस्थित भएका मनुको धर्मबाटै उनकी पत्नी शतरूपा उत्पन्न भइन् भनेर बताइएको छ। ती शतरूपा 10,000 वर्षसम्म ज्यादै कठिनता पूर्वक तपस्या गरेर सन्तान उत्पादन गर्ने कामनाबाट अभिप्रेरित भएर आफ्नो स्वामी वैराज पुरुषका नजिकमा गइन्। यहाँ भन्नुहुन्छ, ती पुरुषलाई नै स्वयं भुवा मनु भनेर बताइएको छ। उनको अधिकार क्षेत्रभित्र रहेको सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग यी 71 चतुर्युगको समयलाई यस संसारमा मन्वन्तर भनेर भन्ने गरिन्छ। अर्थात् यो मन्वन्तर सन्ध्या र सन्ध्या वंशका कारणले 71 चतुर्युगहरू भन्दा पनि केही धेरै समयको हुन्छ भनेर पनि बताइएको छ। वैराज पुरुष मनुका पुत्र रत्नका रूपमा उनकी पत्नी शतरूपाका गर्भबाट वीर नामक भएका पुत्र उत्पन्न भए र वीरका पुत्र रत्नका रूपमा उनकी पत्नी काम्याले प्रियव्रत र उत्तानपादलाई जन्म दिइन्।
हे महाबाहु, जनमेजय कर्दम प्रजापति की एउटी काम्या नामकी छोरी थिइन्। ती काम्यबाट सम्राट कुक्षी, विराट र प्रभु नामका 4 छोरा भए। ती काम्याले प्रियव्रतलाई पति रूपमा पाएर यी 4 छोराहरूलाई जन्माएकी थिइन्। प्यारभक्त भागवतहरू, प्रजापति अत्रिले उत्तानपादलाई आफ्नो पुत्र रत्नका रूपमा स्वीकार गरे। उत्तानपादका पुत्र रत्नका पनि सुन्दरिताका गर्भबाट 4 पुत्रहरू उत्पन्न भए। त धर्मकी सुन्दरिता नामबाट प्रसिद्ध र अत्यन्त सुन्दर कमर भएकी एउटी पुत्री थिइन्। उनी धर्मका घरमा अश्वमेध यज्ञका माध्यमद्वारा प्रकट भएकी थिइन्। यिनै कल्याणदायिनी सुन्दरिता ध्रुवकी माता थिइन् भनेर बताइएको छ। जुन ध्रुव भगवान विष्णुका परम भक्त थिए। प्रजापति उत्तानपादका सुन्दरिता नाम भएकी पत्नीबाट ध्रुव कीर्तिमान, शान्त स्वरूप शिव र अयस्पति नाम भएका 4 पुत्र रत्नहरू उत्पन्न भएका थिए। हे भरतवंशी महाराज, ती ध्रुवले उहाँ भगवान श्री हरि नारायणलाई प्राप्त गर्ने इच्छाबाट अभिप्रेरित भएर 3000 दिव्य वर्षहरूसम्म अत्यन्त कठोर तपस्या गरे। सम्पूर्ण प्राणीको पालन पोषण गर्नुहुने परब्रह्म परमात्मा श्री हरि विष्णुले ध्रुवबाट ज्यादै प्रसन्न भएर उनलाई सप्तर्षिहरूको अगाडि एउटा अलौकिक अटल स्थान प्रदान गर्नुभयो। ध्रुवको ज्यादै प्रभावशाली समृद्धि र महिमालाई देखेर देवता र असुरहरूका आचार्य शुक्राचार्यले मैत्रायणीय उपनिषदका अनुसार देवराज इन्द्रलाई अभय प्रदान गर्नका लागि र असुरहरूको पूर्ण रूपमा विनाश गराउनका लागि बृहस्पति नै अर्को शरीरका माध्यमद्वारा शुक्राचार्यको रूपमा प्रकट भए र उनैले अविद्याको रचना गरेर असुरहरूलाई मोहमा पारिरहेका छन्। यसरी बुझ्नु पर्दछ। यी ध्रुवको तपोबललाई देखेर प्यारभक्त भागवतहरू, जो ध्रुव हुनुहुन्थ्यो उहाँको तपोबललाई देखेर त्यहाँ गएका सबैले प्रशंसा गरेका छन्, आश्चर्यचकित पनि भएका छन्। यिनमा भएको शास्त्रहरूको ज्ञान पनि अत्यन्त आश्चर्यजनक छ र यिनको शक्ति पनि ज्यादै अद्भुत छ। यसैले यी सप्तर्षिहरू पनि यिनलाई अगाडि गरेर बसेका छन्। प्यारभक्त भागवतहरू, यसरी बुझ्नु पर्दछ। ती ध्रुवबाट शम्भु नाम भएकी उनकी स्त्रीले श्लेष्टि र भव्य नाम भएका 2 पुत्र रत्नलाई जन्म दिइन्। श्लेष्टिका सुछाया नाम भएकी पत्नीका गर्भबाट रिपु, रिपुञ्जय, पुण्य, वृकतेजा नाम भएका अत्यन्त धर्मात्मा 5 पुत्रहरू उत्पन्न भए। रिपुका उनकी वृहता नाम भएकी पत्नीका गर्भबाट सबै देवताहरूको तेजबाट परिपूर्ण भएका चाक्षुष नाम भएका पुत्र उत्पन्न भए। विरणकी पुष्करिणी नाम भएकी पुत्रीका गर्भबाट चाक्षुषका मनु नाम भएका पुत्र उत्पन्न भए। वैराज प्रजापतिका वंशमा उत्पन्न भएका यी परम तेजस्वी मनुका महात्मा अरण्यकी नडुवला नाम भएकी पुत्रीका गर्भबाट 10 वटा अत्यन्त श्रेष्ठ सुन्दर उत्पन्न भए। पछि गएर यस्तै प्रकारले यहाँ धेरै कुराहरू छन् प्यारभक्त भागवतहरू, जो उरु, पुरु, अनि शतद्युम्न, तपस्वी, सत्यवान, कवि, अग्निष्टुत, अति, रात्र र सुद्युम्न, यी 9 वटा र 10औं अभिमन्यु, यिनीहरूलाई नडवालाका पुत्रहरू भनेर बताइएको छ। अग्निकी कन्या आग्नेयीका गर्भबाट उरुका अङ्ग, सुमना, ख्याति, क्रतु, अंगिरा र गय नाम भएका उत्तम कान्तिपूर्ण 6 वटा पुत्र रत्नहरू उत्पन्न हुँदा भए। सुनिता नाम भएकी मृत्युकी पुत्रीका गर्भबाट अङ्गका वन नाम भएका एकमात्र पुत्र रत्न उत्पन्न भएका थिए। वेन अत्यन्त अत्याचारी अर्थात् दुष्ट स्वभाव भएको थियो, यसरी बताइएको छ। देवताहरू र धर्मप्रति द्वेष भाव राख्दा ऋषिहरू उनीप्रति अत्यन्त क्रोधित हुन पुगे। एक दिन ऋषिहरूले श्रापका कारणले गर्दा कुनै सन्तान उत्पन्न नभई नष्ट भएका बेनको दाहिने हातलाई सन्तान उत्पन्न गराउनका लागि ऋषिहरूले मन्थन गर्न लागे। त्यस पछाडि ऋषिहरूद्वारा मथिएको बेनको दाहिने हातबाट
पृथ्वी उत्पन्न भए भक्तवत्सल भगवानको जय जय होस्। पृथ्वी उत्पन्न भएको देखेपछि ऋषिहरूले भने यी पृथ्वीले आफ्ना प्रजाहरूलाई ज्यादै प्रसन्न गराउनेछन् र यी महातेजस्वीले ज्यादै उत्तम यश प्राप्त गर्नेछन्। यसपछि ती क्षत्रिय वंशमा जो सबैभन्दा पहिले उत्पन्न भएका बेनका पुत्र पृथुले धनुष कवच र तरवार धारण गरेर आफ्नो तेजको प्रभावद्वारा अत्याचारी दुराचारी दुष्ट पुरुषहरूलाई भ्रम जस्तै बनाउँदै यो पृथ्वीको रक्षा गर्न लाग्नुभयो। यसरी बताइएको छ। राजा पृथु राजस्व यज्ञद्वारा अभिषिञ्चित हुने अर्थात् अभिषेक लिने राजाहरूमध्ये पहिलो राजा थिए। उनैबाट गरिएको यज्ञको अग्निबाट राजाहरूको स्तुति गर्ने कार्यमा ज्यादै सिपालु सुत नामक राजाहरूको वंशावली पढ्नमा प्रवीण मगध नामका वर्णशंकर जाति प्रकट भएका थिए। हे भरतवंशी महाराज, आफ्ना प्रजाहरूलाई जीवन निर्वाह गर्ने साधनका रूपमा केही दिने इच्छा भएका राजा पृथुले देवता र ऋषिहरूको समाजलाई साथमा लिएर गाई स्वरूपिणी पृथ्वीबाट उत्पन्न अन्न अर्थात् सबै पदार्थहरू दुहेर निकालेका थिए। त्यहाँ पुग्दा सबै सकिसकेका थिए। त पृथुका समयमा पितृ दानव गन्धर्व अप्सरा सर्प यक्ष रुख र पर्वतहरूले आफ्ना पुत्रहरूबाट पृथ्वी दुहेका थिए। पृथ्वीले तिनीहरूको चाहना अनुसारको दूध दिएकी थिइन् र त्यो दूधका माध्यमद्वारा उनीहरू सबैले आफ्नो प्राणको रक्षा गरिरहेका थिए भनेर यसरी बताइएको छ। अब यहाँबाट उता कस्तो के रहनेछ भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय जय हो।